Hello everyone. यो भिडियोमा BBS फर्स्ट इयरको युनिट 2 मार्केट इक्विलिब्रियम एन्ड इफिसिएन्सी यहाँबाट बोर्ड इक्जाममा टियुले सोधेको क्वेसन्सहरू हेर्छौँ। अब यो खासमा यसमा कतिपय कुराहरू 2076 मा जुन नयाँ सिलेबस आयो त्यो अनुसार थपेको छ। त्यसपछि इक्जाम नभएको कारणले अब यहाँबाट अरू क्वेसनहरू कस्तो सोध्छ भन्ने त्यो इक्जाममा सोधेको ठ्याक्कै क्वेसनहरू चाहिँ हामीसँग छैन। तर अब यो 4 इयर BBS को पहिलाको पुरानो कोर्स अनुसार क्वेसनहरू यहाँबाट सर्ट क्वेसनहरू मात्रै सोधेको छ, लङ क्वेसन सोधेको छैन। 3-4वटा सर्ट क्वेसन छ, जस्तो 2071 देखि 75 सम्म सोधेको छ। 76 मा पनि यो च्याप्टरबाट क्वेसन सोधेको छैन। तर अहिले 76 पछाडिको जुन नयाँ कोर्स आयो त्यसमा चाहिँ धेरै कुरा यहाँ थपिएको छ र यहाँबाट अहिले चाहिँ क्वेसन सोध्ने प्रोबाबिलिटी धेरै भएको च्याप्टर हो यो। सो यसमा जस्तो ट्याक्सको इफेक्टहरू, सब्सिडीको इफेक्टहरू, प्राइस कन्ट्रोल पोलिसीहरू, त्योबाट म्याथमेटिकल क्वेसन प्लस थ्योरिटिकल क्वेसन दुइटै सोध्न सक्ने पोसिबिलिटी छ। सो त्योसँग रिलेटेड इच एन्ड एभ्री टपिकको म्याथमेटिकल क्वेसनको भिडियो मैले पहिले अपलोड गरेको छु। त्यसको लिङ्कहरू म प्रोभाइड गरौँला, डिस्क्रिप्सनमा हेर्नु होला। यो भिडियोमा चाहिँ मैले जस्तो यो च्याप्टरको मेन इम्पोर्टेन्ट फर्मुलाहरू के छ त्यसलाई एकचोटि सर हामी रिकल गर्छौँ। प्लस यो च्याप्टरबाट अहिलेसम्म 2071 देखि 76 सम्ममा 4 इयर भइसके पछाडि 4 इयर BBS मा टियुले बोर्ड इक्जाममा सोधेको क्वेसन्सहरूको सोलुसन हेर्छौँ। जुन चाहिँ ब्रिफ आन्सर क्वेसन भनेर 2 मार्क्समा मात्रै सोधेको छ। 10 मार्क्समा यो मार्केट इक्विलिब्रियम र इलास्टिसिटीबाट सोधेको छ। त्यो हामी इलास्टिसिटी च्याप्टरमा म्याथमेटिकल क्वेसन हेर्दाखेरि कन्टिन्युसली लान्छौँ नै। सो यो कन्टिन्युस सिरिज जस्तै नै छ यहाँ मैले डिस्कसन गरेको। सो यसमा कुनै कन्फ्युजन छ तपाईँहरूलाई भने कमेन्ट गर्नु होला, त्यही अनुसार मैले यसलाई चाहिँ अपग्रेड गर्नेछु। ओके, सो यहाँनिर इम्पोर्टेन्ट कन्सेप्ट्स एन्ड फर्मुलाज भनेर मैले केही राखेको छु। जस्तै डिमान्ड फङ्सन भनेको जहिले पनि यो चाहिँ डिटर्मिनेन्ट्स अफ डिमान्ड र डिमान्ड बिचको फङ्सनल रिलेसनसिप हुन्छ, अथवा कुनै पनि गुड्सको डिमान्ड र त्यसलाई असर गर्ने डिफ्रेन्ट डिटर्मिनेन्ट्सहरूलाई हामीले म्याथमेटिकली एक्सप्रेस गऱ्यो भने त्यसलाई डिमान्ड फङ्सन भन्छ। जस्तै यहाँनिर dx इक्वल टु फङ्सन अफ प्राइस अफ गुड एक्स, PY भनेको प्राइस अफ रिलेटेड गुड्स, Y भनेको इन्कम भयो, P भनेको पपुलेसन भयो, A भनेको एडभर्टिजमेन्ट, यसरी अरू पनि हुन सक्छन् डिफ्रेन्ट फ्याक्टर्सहरू। सो यो यसरी डिटर्मिनेन्ट्स अफ डिमान्ड र डिमान्डलाई यहाँनिर डिमान्ड भनेको डिपेन्डेन्ट भेरिएबल हुन्छ र डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेको इन्डिपेन्डेन्ट भेरिएबल्सहरू हुन्छ। सो यो फङ्सनल फर्ममा एक्सप्रेस गर्यो भने डिमान्ड फङ्सन भनेर आउँछ। सो यसको डिटेल भिडियो हामीले अलरेडी अपलोड गरेका छौँ। त्यसपछि आउँछ लिनियर डिमान्ड फङ्सन, अथवा डिमान्ड कर्भको स्लोपको बेसिसमा डिमान्ड फङ्सनलाई लिनियर र नन लिनियर भनेर डिभाइड गर्न सक्छौँ। सो लिनियर डिमान्ड फङ्सनको म्याथमेटिकल फर्म भनेको dx इक्वल्स टु a माइनस b px हुन्छ। A भनेको अटोनोमस डिमान्ड, B भनेको स्लोप हो भने px भनेको इन्डिपेन्डेन्ट भेरिएबल प्राइस भयो। सो यो चाहिँ जहिले पनि स्लोप कन्स्टेन्ट हुने डिमान्ड फङ्सन हो, त्यसलाई चाहिँ लिनियर डिमान्ड फङ्सन भन्छौँ। अब अर्को नन लिनियर डिमान्ड फङ्सन छ। यो चाहिँ डिमान्ड कर्भको डिफ्रेन्ट पोइन्टमा हामीले स्लोप मेजर गर्दाखेरि डिफ्रेन्ट भ्याल्यु आउँछ भने त्यस्तो फङ्सनलाई नन लिनियर डिमान्ड फङ्सन भन्छौँ। यसको म्याथमेटिकल एक्सप्रेसन चाहिँ dx इक्वल्स टु a px टु द पावर माइनस b, अथवा यसलाई चाहिँ हामीले रेक्टेङ्गुलर हाइपरबोला सेपमा एक्सप्रेस गर्ने हो भने dx इक्वल्स टु a बाई px टु द पावर b भनेर हुन्छ। अब त्यसरी नै सप्लाई फङ्सन छ। सप्लाई फङ्सनले जहिले पनि सप्लाई र डिटर्मिनेन्ट्स अफ सप्लाई बिचको फङ्सनल रिलेसनलाई एक्सप्रेस गर्ने काम गर्छ। सो यहाँनिर त्यही कुरा क्वान्टिटी सप्लाई एज अ डिपेन्डेन्ट भेरिएबल, अनि त्यसपछि इट इज द फङ्सन अफ डिफ्रेन्ट डिटर्मिनेन्ट्स अफ सप्लाई। सो यहाँनिर मैले प्राइस अफ गुड एक्स, प्राइस अफ रिलेटेड गुड, प्राइस अफ फ्याक्टर्स अफ प्रोडक्सन, टेक्नोलोजी, अनि त्यसपछि गभर्मेन्ट पोलिसी भनेर मेन डिटर्मिनेन्ट्स राखेको छु। सो दिज आर इन्डिपेन्डेन्ट भेरिएबल्स, अनि क्वान्टिटी सप्लाई इज डिपेन्डेन्ट भेरिएबल। सो यो रिलेसनलाई हामीले म्याथमेटिकल्ली एक्सप्रेस गर्यो भने यसलाई सप्लाई फङ्सन भन्छौँ। त्यसरी नै सप्लाई कर्भको स्लोपको बेसिसमा यदि स्लोप कन्स्टेन्ट रहन्छ अथवा थ्रु आउट द लेन्थ अफ सप्लाई कर्भ, इफ द भ्याल्यु अफ स्लोप इज रिमेनिङ कन्स्टेन्ट, देन इट इज द केस अफ लिनियर सप्लाई फङ्सन। सो म्याथमेटिकल फर्म अफ लिनियर सप्लाई फङ्सन इज qx इक्वल्स टु a प्लस b px। अब a भने अटोनोमस सप्लाई हुन्छ, b भनेको स्लोप अफ द सप्लाई कर्भ भयो, अथवा स्लोप अफ सप्लाई फङ्सन विच रिमेन्स कन्स्टेन्ट इन केस अफ लिनियर सप्लाई फङ्सन। अनि नन लिनियर भनेको यदि सप्लाई कर्भ चाहिँ कर्भ सेपमा छ अथवा त्यसको स्लोप डिफ्रेन्ट पोइन्ट्समा डिफ्रेन्ट आउँछ भने त्यसलाई हामीले नन लिनियर सप्लाई फङ्सन भन्छौँ। यसको म्याथमेटिकल फर्म चाहिँ qx इक्वल्स टु a px टु द पावर b हुन्छ। अनि त्यसपछि हाम्रो इक्विलिब्रियम भन्ने कन्सेप्ट आउँछ। प्राइस डिटर्मिनेसन अथवा मार्केटको सेन्समा इक्विलिब्रियम भनेको डिमान्ड र सप्लाई इक्वल भएको पोइन्टलाई हो। सो केस अफ इक्वालिटी बिट्विन डिमान्ड एन्ड सप्लाई इज कल्ड इक्विलिब्रियम।
अनि इक्विलिब्रियममा जहिले पनि हामीले तीनवटा कुरा मेजर गर्न सक्छौँ, इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड इक्विलिब्रियम क्वान्टिटी अफ सप्लाई। सो क्वेसनमा इक्विलिब्रियम प्राइस र आउटपुट डिटरमाइन गर भन्यो भने जहिले पनि हामीले डिमान्ड इक्वल टु सप्लाई गर्नुपर्छ अथवा डिमान्ड फङ्सन इक्वल टु सप्लाई फङ्सन गर्छ। सो इक्विलिब्रियमको कन्डिसन भनेको जहिले पनि डिमान्ड इक्वल टु सप्लाई। सो इफ वी हेभ टु मेजर value of equilibrium price and equilibrium output, then we have to make demand equal to supply, or we have to do demand function equal to supply function, अथवा गिभन क्वेसनमा दिएको डिमान्ड फङ्सन र सप्लाई फङ्सनलाई एकअर्कामा इक्वल गरेर त्यसलाई सोल्युसन गर्यो भने इक्विलिब्रियम प्राइसको भ्यालु पनि आउँछ र आउटपुटको भ्यालु पनि आउँछ। त्यो अहिले हामी एकछिनमा हेर्छौँ। अनि मार्केट डिमान्ड भनेको इन्डिभिजुअल डिमान्ड फङ्सनहरूको समेसन हो। कहिलेकाहीँ हामीलाई 2 जना 3 जना इन्डिभिजुअलको डिमान्ड फङ्सन दिएको हुनसक्छ, त्यो बेला मार्केट डिमान्ड डिराइभ गर्यो भन्यो भने इन्डिभिजुअलहरूको डिमान्ड कर्भ अथवा डिमान्ड फङ्सन हामीले जोड्यौँ भने त्यहाँनिर मार्केट डिमान्ड फङ्सन आउँछ। कर्भको केसमा चाहिँ होरिजन्टल समेसन भन्छौँ। सो यही कन्सेप्टले हामीले बाई समिङ इन्डिभिजुअल डिमान्ड कर्भ वी क्यान डिराइभ मार्केट डिमान्ड कर्भ एज वेल। सो यहाँनिर डिमान्ड फङ्सनको केस भयो अथवा मार्केट डिमान्ड फङ्सनको केस भयो, which can be obtained by summing the demand function of all the individuals. Okay, so जस्तो यहाँनिर n सम्म हुन सक्छ, डिमान्ड फङ्सन अफ इन्डिभिजुअल ए प्लस डिमान्ड फङ्सन अफ इन्डिभिजुअल बी प्लस डिमान्ड फङ्सन अप टु इन्डिभिजुअल n गर्दाखेरि हाम्रो मार्केट डिमान्ड फङ्सन आउँछ। ओके, त्यसपछि यो पालि थपेको केही कुराहरू छ। यदि गभर्मेन्टले ट्याक्स इम्पोज गर्यो मार्केटमा अथवा फ्रीली पर्फेक्टली कम्पिटेटिभ मार्केटमा गभर्मेन्टले ट्याक्स इम्पोज गर्यो भने त्यो बेला के हुन्छ? अब ट्याक्स पनि सेलरलाई लाउन सक्छ अथवा सेलरलाई इम्पोज गर्न सक्छ अनि बायरलाई इम्पोज गर्न सक्छ। सो इफेक्ट अफ स्पेसिफिक सेल्स ट्याक्स भनेको ट्याक्स इम्पोज्ड अन सेलर भन्न खोजेको यसले। यो हुने बित्तिकै सप्लाई फङ्सनमा यसले अफेक्ट गर्छ अथवा सप्लाई फङ्सनमा सर्टेन चेन्जेस हुन्छ। त्यतिखेर डिमान्ड फङ्सन एज इट इज हुन्छ भने सप्लाई फङ्सनमा अब जुन हाम्रो लिनियर सप्लाई फङ्सन छ क्युएक्स इक्वल्स टु ए प्लस बिपी, त्यहाँनिर अब पी माइनस टी हुन्छ। अब एक्जिस्टिङ प्राइस जति छ त्यहाँबाट हामीले कति पर युनिट ट्याक्स जति इम्पोज गरेको छ त्यो ट्याक्सको अमाउन्ट घटाउनु पर्छ। जस्तै ₹5 पर युनिट ट्याक्स भनेको छ भने पी माइनस 5 गर्नुपर्छ है। सो यसरी नयाँ सप्लाई फङ्सन आउँछ अनि त्यसपछि त्यही अनुसार क्वेसनले जे भनेको छ हामीले सोल्युसन गर्नुपर्छ। त्यसरी नै इफेक्ट अफ स्पेसिफिक ट्याक्स अन बायर भन्यो भने डिमान्ड फङ्सन इज अफेक्टेड। अनि यो बेला चाहिँ अब हामी बायरले ट्याक्स पे गर्नुपर्ने भएर प्राइसमा हामीले ट्याक्सको भ्यालु जोड्छौँ अथवा ₹5 पर युनिट ट्याक्स इम्पोज्ड अन बायर्स भन्यो भने पी प्लस टी गर्छौँ डिमान्ड फङ्सनमा। जुन हाम्रो डिमान्ड फङ्सन दिइएको हुन्छ ए माइनस बिपी, त्यो बेला ए माइनस बी इन्टु पी प्लस टी गर्छौँ अनि त्यही अनुसार हामीले फर्दर क्वेसनले के सोधेको छ अनि सोल्युसन गर्छौँ। त्यस्तै इफेक्ट अफ स्पेसिफिक प्रोडक्सन सब्सिडी, अब सब्सिडी प्रोभाइड गर्दैछ, सब्सिडी पनि गभर्मेन्टले सेलर र बायर दुइटैलाई प्रोभाइड गर्न सक्छ। यदि सेलरलाई प्रोभाइड गरेको भने यसलाई प्रोडक्सन सब्सिडी भन्छौँ। सो प्रोडक्सन सब्सिडीले जहिले पनि सप्लाईलाई सपोर्ट गर्ने भएर यसको इम्प्याक्ट के हुन्छ भन्दाखेरि सप्लाई फङ्सन अफेक्टेड हुन्छ। सो सप्लाई फङ्सनमा प्राइस प्लस अमाउन्ट अफ सब्सिडी गर्छौँ। सरी, यहाँ ट्याक्स भएको रहेछ, यहाँनिर हामीले सब्सिडी राख्छौँ यसलाई। ओके, सो यो चाहिँ हाम्रो सब्सिडी हुन्छ, यो प्लस सब्सिडी हुन्छ, अमाउन्ट अफ सब्सिडी, कति अमाउन्टको सब्सिडी हो प्लस यस गर्छौँ हामीले यसलाई। ओके, अनि यहाँनिर त्यस्तै इफेक्ट अफ स्पेसिफिक कन्जम्सन सब्सिडी अथवा यदि सब्सिडी कन्ज्युमरलाई प्रोभाइड गरेको छ भने डिमान्ड फङ्सन इज अफेक्टेड। अनि अब अमाउन्ट अफ सब्सिडी गरेको छ त्यसलाई यसले रिप्रेजेन्ट गर्छ। यहाँ मैले टी लेखेको रहेछ है, यसलाई कन्सिडर गर्नु होला। ओके, सो पी माइनस टी गर्छ किनभने हामी कन्ज्युमर्सलाई सब्सिडी प्रोभाइड गर्दाखेरि हामीले मार्केटमा पहिला तिरेको भन्दा कम प्राइस तिर्ने गर्छौँ। त्यसैले कतिले कम तिर्यो भन्दाखेरि पी माइनस अमाउन्ट अफ सब्सिडी गर्छ हाम्रो डिमान्ड फङ्सनमा। त्यही अनुसार फर्दर क्वेसनले जे सोधेको छ हामी सोल्युसन गर्छौँ। ओके, के बुझ्नु पर्यो भन्दाखेरि यदि ट्याक्स इम्पोज गरेको छ भने सेलरको ठाउँमा छ भने सेलरले रिसिभ गर्ने प्राइस घट्छ, त्यही भएर पी माइनस टी हुन्छ। अनि यदि बायरलाई ट्याक्स इम्पोज गरेको छ भने हामीले पे गर्नुपर्ने प्राइस बढ्ने भएर हामीले पी प्लस टी गर्छौँ। अनि त्यसपछि यदि सब्सिडी प्रोडक्सनमा सब्सिडी दिएको, सेलरलाई सब्सिडी दिएको भने सेलरले रिसिभ गर्ने प्राइस बढ्छ, त्यही भएर पी प्लस एस गर्छौँ। अनि यदि कन्ज्युमरलाई सब्सिडी दिएको रहेछ भने हामीले चाहिँ प्राइस पे गर्दाखेरि पहिलाभन्दा कम प्राइस पे गर्नुपर्छ, त्यही भएर पी माइनस अमाउन्ट अफ सब्सिडी द्याट इज यस गर्छौँ है त। अब यहाँनिर टी लेखेको रहेछ यो दुईवटा, यसलाई यस लेख्नु होला। ओके, त्यसरी नै हामीले कन्ज्युमर सरप्लस भन्ने एउटा कन्सेप्ट हेर्छौँ। त्यो भनेको चाहिँ विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट हो। यसको डेफिनेसन भनेकै कन्ज्युमरले कति तिर्न चाहेको छ त्यहाँबाट चाहिँ उसले एक्चुअलमा तिरेको प्राइस घटायो भने त्यो ग्यापलाई हामीले कन्ज्युमर सरप्लस भन्छौँ। सो यसलाई हामीले ग्राफमा हेर्दाखेरि जहिले पनि
यो चाहिँ डिमान्ड कर्भ भन्दा बिलो र प्राइस लाइन भन्दा माथि अथवा जुन हाम्रो इक्विलिब्रियम प्राइस हुन्छ त्यो इक्विलिब्रियम प्राइस लाइन भन्दा माथिको भाग र डिमान्ड कर्भ भन्दा बिलोको भागलाई जुन ट्रायंगल आउँछ त्यो ट्रायंगललाई हामीले कन्ज्युमर सरप्लस भन्छौँ। त्यसरी नै प्रोड्युसर सरप्लस छ। प्रोड्युसर सरप्लस भनेको प्रोड्युसरले आफ्नो प्रोडक्टहरू मार्केटमा बिक्री गर्दाखेरि एक्चुअलमा कति प्राइस पाउँछ, त्यहाँबाट उसको मिनिमम कस्ट कति हो अथवा मिनिमम सप्लाई प्राइस कति हो, त्यो दुईटाको ग्याप निकाल्यौँ भने त्यसलाई प्रोड्युसर सरप्लस भन्छौँ। अब हामीले ग्राफमा हेर्दाखेरि यो चाहिँ इक्विलिब्रियम प्राइस लाइन भन्दा तलको भाग अथवा एरिया बिलो द इक्विलिब्रियम प्राइस लाइन एन्ड अबभ द सप्लाई कर्भ भन्दा माथिको भाग र इक्विलिब्रियम प्राइस लाइन भन्दा तलको भाग जुन एउटा ट्रायंगल आउँछ त्यो ट्रायंगललाई चाहिँ हामीले प्रोड्युसर सरप्लस भन्छौँ। र हामीले के बुझ्छौँ भन्दाखेरि यदि मार्केट पर्फेक्टली कम्पिटेटिभ छ भने त्यहाँनिर कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस म्याक्सिमम हुन्छ। सो पर्फेक्टली कम्पिटेटिभ मार्केट भनेको इफिसियन्ट मार्केट अथवा टोटल सरप्लस क्यान बी म्याक्सिमाइज इफ द मार्केट इज पर्फेक्टली कम्पिटेटिभ भनेर भन्न सक्छौँ। सो टोटल सरप्लस भनेको जहिले पनि प्रोड्युसर सरप्लस प्लस कन्ज्युमर सरप्लस हो। सो त्यो भनेको विलिङनेस टु पे माइनस मिनिमम सप्लाई प्राइस हुन्छ। हामीले यही फर्मुलालाई एडजस्ट गरेर यसको फर्मुला डिराइभ गर्न सक्छौँ। अर्को प्राइस कन्ट्रोल पोलिसी भनेर छ। गभर्मेन्टले कहिलेकाहीँ पर्फेक्टली कम्पिटेटिभ मार्केटले डिटरमाइन गरेको प्राइस कम फिल गर्न सक्छ, बढी फिल गर्न सक्छ, त्यो बेला प्राइस कन्ट्रोल पोलिसीहरू युज गर्छ। सो पहिले एउटा पोलिसी भनेको प्राइस सिलिङ पोलिसी भयो। अब यो चाहिँ जस्तो प्राइस सिलिङ भनेको अप्पर लिमिट अफ प्राइस फिक्स गरिदिन्छ। यदि मार्केटमा डिटरमाइन भएको प्राइस गभर्मेन्टले यसलाई चाहिँ हाई फिल गर्यो अथवा कुनै एउटा कमोडिटीको कुनै डिफ्रेन्ट प्रोडक्टको प्राइस मार्केटले डिटरमाइन गरेको प्राइस चाहिँ सर्टेन कम्युनिटीको लागि यदि त्यो चाहिँ धेरै छ भन्ने फिल गर्यो अनि सर्टेन कम्युनिटी सर्टेन मान्छेले स्पेसली पुवर मान्छेले मार्जिनलाइज्ड पिपुलहरूले त्यो प्राइस अफोर्ड गर्न सक्दैनन् भने इक्विलिब्रियम प्राइसलाई अफोर्ड गर्न सक्दैनन् भने त्यो बेला गभर्मेन्टले इक्विलिब्रियम भन्दा बिलो रहने गरेर एउटा म्याक्सिमम लिमिट फिक्स गरिदिन्छ प्राइसको, त्यसलाई चाहिँ प्राइस सिलिङ भन्छ। सो इट इज द लिगल म्याक्सिमम अर अप्पर लिमिट अफ प्राइस द्याट इज फिक्स्ड बाई द गभर्मेन्ट बिलो द इक्विलिब्रियम प्राइस टु सपोर्ट पुवर अर मार्जिनलाइज पिपुल। अनि यसले गर्दाखेरि चाहिँ मार्केटमा सर्टेज क्रिएट गर्छ। अनि यसलाई गभर्मेन्टले कन्ट्रोल गरेन भने यसले चाहिँ ब्ल्याक मार्केटिङ जस्ता प्रब्लम्सहरू मार्केटमा क्रिएट गर्छ। सो गभर्मेन्टले रासनिङ कोटा सिस्टम जस्ता पोलिसीहरू युज गरेर समहाउ ब्ल्याक मार्केटलाई चाहिँ यसले गभर्मेन्टले मिनिमाइज गर्न सक्छ भने। अर्को चाहिँ फ्लोर प्राइसिङ हुन्छ। जस्तो एग्रिकल्चरल प्रोडक्टहरू अनि अनस्किल लेबरको वेज रेटहरू मार्केटलाई फ्रीली डिटरमाइन गर्न दियो भने एकदमै थोरै डिटरमाइन हुन सक्छ अथवा इनअप्रोप्रिएट प्राइसहरू मेजर हुन सक्छ। अथवा एग्रिकल्चर प्रोडक्टलाई मार्केटमा फ्रीली त्यसलाई छोड्ने हो भने एग्रिकल्चरमा इङ्गेज भएको फार्मर्सहरूले पाउने प्राइस थोरै हुन सक्छ अनि अनस्किल्ड वर्करहरूले पाउने वेज रेट थोरै हुन सक्छ। त्यही भएर फार्मर प्लस अनस्किल्ड वर्करलाई सपोर्ट गर्नको लागि एउटा मिनिमम प्राइस फिक्स गरिदिन्छ। सो यो चाहिँ के हो भन्दाखेरि it is the minimum or legal minimum or lower limit of price fixed by the government and यो चाहिँ always के हुन्छ above the equilibrium price हुन्छ। यो के को लागि भन्दा सपोर्ट गर्नको लागि फार्मर र अनस्किल्ड वर्करलाई सपोर्ट गर्नको लागि हो। सो यसले गर्दाखेरि मार्केटमा चाहिँ सरप्लस क्रिएट हुन सक्छ। सो त्यो एक्सेस भएको जुन सरप्लस भएको क्वान्टिटी छ त्यसलाई चाहिँ गभर्मेन्टले पर्चेज गरेर गभर्मेन्टले राख्छ, त्यसलाई चाहिँ हामीले बफर स्टक भन्छौँ। सो यसको बारेमा हामीले पहिला डिटेल भिडियोहरू डिस्कस गरेका छौँ। सो यो चाहिँ हाम्रो बेसिक कन्सेप्ट भयो। हामीले यो च्याप्टर 2 भरिमा पढ्नुपर्ने मेन कुराहरू यिनै हुन्। यति कुरा बुझ्नु हो भने तपाईँले च्याप्टर 2 बाट जस्तो क्वेसन आए पनि सोल्युसन गर्न सक्नुहुन्छ। सो अब पास्ट इयरमा ट्यु बोर्ड इक्जामबाट कस्तो कस्तो क्वेसनहरू आएका छन् अथवा ट्युले कस्तो क्वेसन सोधेको छ, मैले अघि भने जस्तै 2076 सम्म हेर्दाखेरि पुरानो क्वेसन्सहरू मात्रै हुन्छ। अब नयाँ 4 इयरमा नयाँ जुन यो अहिले प्राइस सिलिङ प्राइस यो कन्ट्रोलिङ पोलिसीहरू अनि त्यसपछि इफेक्ट अफ ट्याक्स अनि इफेक्ट अफ सब्सिडी यो कुराहरू चाहिँ नयाँ एड गरेको अहिले टिमले। सो योसँग रिलेटेड क्वेसन्सहरू चाहिँ अब मात्रै सोध्छ। सो योसँग रिलेटेड क्वेसनहरू इच एन्ड एभ्री टपिकको सोल्युसन मैले राखिदिएको छु, त्यो हेर्नु होला। सो क्वेसन नम्बर फर्स्ट के छ, let the demand function QDX equals to 100 minus 5px, supply function QSX equals to 20 plus 5px, determine the equilibrium price and quantity। यो चाहिँ 2075 मा सेकेन्ड नम्बर क्वेसन सोधेको। यो सबै 2 मार्क्समा सोधेको क्वेसन है त। सो एकदम इजी छ। डिमान्ड फंक्सन दिएको छ, सप्लाई फंक्सन दिएको छ, हामीलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर भन्यो। मैले यहाँ माथि लेखिदिएको जस्तै फर इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी हामीले के गर्नु पर्यो, डिमान्ड इक्वल टु सप्लाई अथवा डिमान्ड फंक्सन इक्वल टु सप्लाई फंक्सन गर्नुपर्छ। सो हामीलाई यहाँ डिमान्ड फंक्सन र सप्लाई फंक्सन दिएको छ, त्यही भएर इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर्नको लागि डिमान्ड इक्वल टु सप्लाई और डिमान्ड फंक्सन इक्वल टु सप्लाई फंक्सन गर्छौँ। सो 100 minus 5px इक्वल्स टु 20 plus 5px। अब यसरी यसलाई हामीले सोल्युसन गर्यो भने इक्विलिब्रियम प्राइस चाहिँ ₹8 आउँछ।
अनि इक्विलिब्रियम क्वान्टिटी मेजर गर्नको लागि इक्विलिब्रियम प्राइसको भ्यालु डिमान्ड फंक्सन अथवा सप्लाई फंक्सन कुनै एउटामा हामीले सब्स्टिट्युट गर्यौं भने भ्यालु इक्वल आउँछ। सो यहाँ मैले डिमान्ड फंक्सनमा सब्स्टिट्युट गरे 100 - 5 px अनि 100 - 5 * 8 यो भनेको 60 युनिट्स हुन्छ र यो भनेकै हाम्रो इक्विलिब्रियम क्वान्टिटी अफ सप्लाई पनि हुन्छ। देयरफोर इक्विलिब्रियम प्राइस इज ₹8 एन्ड इक्विलिब्रियम क्वान्टिटिज आर 6 युनिट्स भनेर यसरी हाम्रो टक्क गिभन के छ लेख्ने अनि यसो एक लाइनमा कन्क्लुजन लेखिदिनु भने 2 मा 2 मार्क्स आउँछ। ओके, त्यसपछि एउटा अरु क्वेशन छ 2074 मा सोधेको यो चाहिँ टियुले। सपोज डिमान्ड फंक्सन QD = 500 - 10p, सप्लाई फंक्सन QS = 50 + 20p, फाइन्ड द इक्विलिब्रियम प्राइस इन क्वान्टिटी। ठ्याक्कै त्यस्तै क्वेशन छ, भ्यालु मात्रै फरक हो। हामीले गर्ने प्रोसेस त्यही नै हो। डिमान्ड इक्वल टु सप्लाई गर्यो भने इक्विलिब्रियम प्राइस ₹15 मेजर हुन्छ यहाँनिर। अनि त्यो इक्विलिब्रियम प्राइसको भ्यालु हामीले आइदर डिमान्ड फंक्सन अर सप्लाई फंक्सन, मैले अघिल्लो क्वेशनमा डिमान्ड फंक्सनमा राखेको थिएँ भने यसमा सप्लाई फंक्सनमा सब्स्टिट्युट गरेको छु। सो यसरी सब्स्टिट्युट गर्दा 350 युनिट्स आउँछ। यसलाई तपाईले डिमान्ड फंक्सनमा सब्स्टिट्युट गर्नुभयो भने पनि 350 नै आउँछ। देयरफोर इक्विलिब्रियम प्राइस इज 15 एन्ड इक्विलिब्रियम क्वान्टिटिज आर 350 युनिट्स भन्न सकियो। सो दुईटै सिमिलर क्वेशन हो, खाली हाम्रो फंक्सनमा नम्बर मात्रै चेन्ज छ है त। ओके, अब थर्ड क्वेशन छ लेट अटोनोमस डिमान्ड इक्वल्स टु 200 एन्ड स्लोप अफ द डिमान्ड कर्भ इज 5, डिराइभ लिनियर डिमान्ड फंक्सन। एउटा 2072 मा क्वेशन नम्बर 2 मा सोधेको छ। ओके, सो हामीलाई अटोनोमस डिमान्ड दिएको छ, यसलाई हामीले लिनियर डिमान्ड फंक्सनमा यसको म्याथमेटिकल फर्म के हो त्यो चाहिँ याद हुनु पर्यो हामीलाई। जस्तै QX = A - BPX हुन्छ हाम्रो लिनियर डिमान्ड फंक्सनको म्याथमेटिकल फर्म। अब त्यो QX = A - BPX जुन हामीले माथि मैले सुरुमै देखाएको छु यहाँनिर। ओके, सो यहाँनिर यो A भनेको अटोनोमस डिमान्ड हो भने B भनेको स्लोप हो। सो यो दुईवटा प्यारामिटरको भ्यालु हामीलाई दिएको छ। अब त्यो हामीलाई यदि म्याथमेटिकल फर्म अफ लिनियर डिमान्ड फंक्सन याद छ भने त्यसमा भ्यालु सब्स्टिट्युट गरिदिनु एकदमै सजिलो भयो त। सो अटोनोमस डिमान्ड इक्वल्स टु 200, स्लोप अफ द डिमान्ड कर्भ B = 5. So we know that the mathematical form of linear demand function is QX = A - BPX, which is 200 - 5px. A भनेको 200 छ, B भनेको 5 छ। सो त्यो भ्यालु सब्स्टिट्युट गर्यो भने 200 - 5px इज रिक्वायर्ड लिनियर डिमान्ड फंक्सन। अब एउटा अर्को क्वेशन सोधेको छ, यो चाहिँ 2071 मा क्वेशन नम्बर 3 मा सोधेको छ। द फलोइङ शेड्युल शोज द नम्बर अफ स्यान्डविचेस बट बाई हाउसहोल्ड्स अफ नेपाल एट डिफरेन्ट प्राइसेस। अब स्यान्डविच भन्ने एउटा खाजा भनौँ होइन, एउटा खाने चिज, फुड आइटम, त्यसको दुईटा टाइम पिरियडको प्राइस र डिमान्ड दिएको छ। जस्तो 2069 मा प्राइस ₹50 रहेछ पर स्यान्डविच अनि डिमान्ड 80 स्यान्डविचको डिमान्ड भएको रहेछ भने 2070 मा प्राइस बढेर 75 भयो र डिमान्ड पनि बढेर 100 युनिट्स भएको छ। त्यसपछि क्वेशनले के भन्दैछ भन्दा डज द बिहेभियर अफ हाउसहोल्ड कन्ट्राडिक्ट द ल अफ डिमान्ड, गिभ अ रिजन फर योर आन्सर। ओके, ल अफ डिमान्डले हामीलाई के भन्छ, प्राइस बढ्दा डिमान्ड घट्छ र प्राइस घट्दा डिमान्ड बढ्छ भन्छ। तर हाम्रो यहाँ क्वेशनमा प्राइस बढेको छ, 50 बाट 75 भएको छ र प्राइस बढेसँगै डिमान्ड पनि बढेको देखिन्छ, 80 बाट 100 युनिट्स भएको छ। सो यो बिहेभियर भनेको जस्ट अपोजिट टु ल अफ डिमान्ड छ है त। ल अफ डिमान्डले इन्भर्स रिलेसनसिप देखाउँछ, प्राइस बढ्दा डिमान्ड घट्ने अनि प्राइस घट्दा डिमान्ड बढ्ने देखाउँछ भने यहाँनिर चाहिँ हामीले डिमान्ड सेड्युललाई अब्जर्भ गर्ने हो भने यसले ल यो हाउसहोल्ड जुन यो पर्टिकुलर हाउसहोल्डको बिहेभियर देखाएको छ, यो बिहेभियरले चाहिँ ल अफ डिमान्डलाई कन्ट्राडिक्सनरी तरिकाले यो बिहेभियर रिप्रेजेन्ट भएको छ भनेर देखाउन सक्छ। ओके, अब्जर्भिङ द गिभन डिमान्ड सेड्युल, द बिहेभियर अफ द हाउसहोल्ड कन्ट्राडिक्ट्स द ल अफ डिमान्ड because there is a positive relationship between price and demand for sandwich. Okay, according to law of demand, there should be inverse relationship between change in price and change in demand for sandwich. But if we observe the table, we observe that, or we can see that there is positive relationship, so which is against the law of demand. So the behavior of given household contradicts the law of demand भन्न सकिन्छ। अब यो के कारणले हुन सक्छ त भन्दाखेरि अब इन्कम बढेको हुन सक्छ एउटा त, त्यो इन्डिभिजुअलको 69 देखि 70 मा आउँदा इन्कम बढेको कारणले उसको प्राइस बढ्दाखेरि पनि उनीहरूले डिमान्ड बढाउन सक्छ एउटा त्यो। अर्को चाहिँ यो स्यान्डविचको टेस्ट उनीहरूलाई एकदमै मन परेको हुन सक्छ अथवा उनीहरूलाई चाहिँ यसको टेस्ट एन्ड प्रिफरेन्सहरू एकदमै पोजिटिभली अफेक्टेड भएको हुन सक्छ, त्यसले गर्दाखेरि उनीहरूले प्राइस बढे पनि डिमान्ड बढाएको हुन सक्छ। अनि त्यस्तै त्यो हाउसहोल्डमा पपुलेसन इन्क्रिज भएको हुन सक्छ होइन, पपुलेसन हाउसहोल्डमा पपुलेसनको साइज इन्क्रिज भएको हुन सक्छ, त्यसले गर्दाखेरि पनि प्राइस बढ्दा उनीहरूले डिमान्ड बढाउँछ। सो यस्तो इन्कम इन्क्रिज हुनु अथवा इन्क्रिज इन इन्कम अफ द हाउसहोल्ड, चेन्ज इन टेस्ट एन्ड प्रिफरेन्सेस अफ द हाउसहोल्ड अथवा पोजिटिभ चेन्ज इन टेस्ट एन्ड प्रिफरेन्स, त्यसपछि इन्क्रिज इन हाउसहोल्ड साइज अथवा त्यसपछि अब उनीहरूले स्यान्डविचको सट्टामा के खाँदै थियो अर्को खाजा होइन, त्यसको प्राइस बढेको हुँदाखेरि
उनीहरूले त्यसको पनि प्राइस बढ्यो, यसको पनि प्राइस बढेको रहेछ। सपोज उनीहरूले स्यान्डविचको ठाउँमा पिज्जा कन्ज्युम गर्थ्यो भने पिज्जाको प्राइस चाहिँ धेरैले बढ्यो भने उनीहरूले पिज्जा कम किनेर स्यान्डविच बढी किन्न सक्छन्। सो यसरी हामीले डिफ्रेन्ट कजेसहरूले गर्दाखेरि यो प्राइस बढ्दाखेरि पनि डिमान्ड बढेको छ। त्यो चाहिँ ल अफ डिमान्डलाई कन्ट्राडिक्सन तरिकाले देखाए पनि यो चाहिँ लजिकली यो तरिकाले हुन सक्छ भनेर सिम्पल 2-3 लाइनमा आन्सर लेख्न सक्छौँ। ओके, सो यति नै क्वेसन सोधेको छ। अरू यो च्याप्टरबाट पोसिबल जति पनि जुन फर्मको पनि सर्ट क्वेसनहरू हुनसक्छ त्यो अलरेडी मैले भिडियो अपलोड गरिसकेको छु, त्यसको लिङ्क पनि म राखिदिउँला, त्यो हेर्नु होला। त्यहाँनिर मैले मोर देन 15-16 वटा क्वेसन्सहरू जति पनि पोसिबल क्वेसन हुनसक्छ यो च्याप्टरबाट सर्ट क्वेसनमा सोध्न मिल्ने, 2 मार्क्सको लागि सोध्न मिल्ने, त्यो सबै राखेको छु। प्लस इच एन्ड एभ्री टपिकको लङ क्वेसन 10 मार्क्समा आउन मिल्ने, 15 मार्क्समा सोध्न मिल्ने सबै क्वेसनहरू राखिदिएको छु, त्यो हेर्नु होला। ओके, थ्याङ्क यू, सी यू इन द नेक्स्ट भिडियो।